Hello and namaskar to everyone. Aunus Ajako class ma hami yo table lai complete gardai chhau. Okay, so hamro question chai complete the following table bhanne cha ra yaslai hami table complete gardai chhau. Tesko lagi hamilai first of all kehi formula haru thaha hunu parcha. Jastai hamilai ke thaha cha bhane hamilai total cost ko formula thaha cha. Total cost ko formula TFC plus TVC ho. यसबाट हामीलाई अर्को फर्मुला हामी यसबाट डिराइभ गर्न सक्छौं र त्यो भनेको चाहिँ के हो त भन्दा TFC = टोटल कॉस्ट माइनस टोटल भेरिएबल कॉस्ट हो. त्यस्तै गरेर टोटल भेरिएबल कॉस्ट भनेको हाम्रो टोटल कॉस्ट माइनस TFC गर्यो भने टोटल भेरिएबल कॉस्ट आउँछ. यसरी हाम्रो डिफरेंट फर्मुलाहरु हामी डिराइभ गर्न सक्छौं. त्यस्तै एभरेज फिक्स कॉस्ट भनेको हामीलाई थाहा छ एभरेज फिक्स कॉस्ट भनेको के हो भन्दा यो टोटल फिक्स कॉस्ट डिवाइडेड बाइ क्यू गर्यो भने आउँछ. त्यस्तै एभरेज भेरिएबल कॉस्ट चाहिँ कसरी आउँछ त भन्दा यो भनेको टोटल भेरिएबल कॉस्ट. ओके, सो टोटल भेरिएबल कॉस्ट यो भनेको हाम्रो टोटल भेरिएबल कॉस्ट डिवाइडेड बाइ क्यू गर्यो भने एभरेज भेरिएबल कॉस्ट आउँछ र एभरेज कॉस्ट भनेको चाहिँ टोटल कॉस्ट डिवाइडेड बाइ क्यू गर्यो भने आउँछ र एभरेज कॉस्टलाई निकाल्ने अर्को पनि फर्मुला छ र त्यो भनेको चाहिँ एभरेज कॉस्ट = एभरेज फिक्स कॉस्ट प्लस एभरेज भेरिएबल कॉस्ट गर्यो भने पनि हामीले चाहिँ एभरेज कॉस्ट क्याल्कुलेट गर्न सक्छौं. अब आउनुस हाम्रो टेबलमा कम्प्लिट गरौं. यहाँ हामीलाई टोटल कॉस्ट गिवन छ. टोटल कॉस्ट हाम्रो 60 गिवन छ. ओके, टोटल कॉस्ट हामीसँग 60 गिवन छ. यो 60 चाहिँ हाम्रो टोटल कॉस्ट हो भने अब हामीलाई टोटल फिक्स कॉस्ट कति हो त भनेर हेर्नु छ र टोटल फिक्स कॉस्ट भनेको हामीले यो फर्मुलालाई हेर्यौं भने टोटल फिक्स कॉस्ट = टोटल कॉस्ट माइनस टोटल भेरिएबल कॉस्ट हो. ओके, त्यसो भए हाम्रो टोटल कॉस्ट = 60 छ अनि टोटल भेरिएबल कॉस्ट = 0 छ. ओके, त्यसो भए 60 - 0 = 60 हुन्छ. त्यसपछि अर्को कुरा हामीलाई के थाहा हुनु पर्यो भने टोटल फिक्स कॉस्ट आउटपुट जतिसुकै भए पनि टोटल फिक्स कॉस्ट कांस्टेंट रहन्छ अर्थात यो फिक्स रहन्छ. ओके, त्यसो भए हाम्रो टोटल फिक्स कॉस्ट कति हुन्छ त भन्दा टोटल फिक्स कॉस्ट आउटपुट जतिसुकै होस् टोटल फिक्स कॉस्ट 60 मै कांस्टेंट भएर बस्छ. ओके, यो 60 का 60 नै रहन्छ. सो टोटल फिक्स कॉस्ट सधैं सेम रहन्छ. सो टोटल फिक्स कॉस्ट 60 आयो. यसरी 60 आइसकेपछि अब त्यसपछि हामीलाई टोटल कॉस्ट को बारेमा थाहा हुनु पर्यो र टोटल कॉस्ट भनेको हामीलाई यहाँ माथि फर्मुलामा थाहा छ. टोटल कॉस्ट भनेको यो टोटल फिक्स कॉस्ट प्लस टोटल भेरिएबल कॉस्ट हो. ओके, टोटल फिक्स कॉस्ट प्लस टोटल भेरिएबल कॉस्ट. त्यसो भए हाम्रो यो 60 र यो 0 लाई जोड्यो भने हाम्रो 60 आउँछ. ओके, यो 60 आउँछ. यसरी टोटल कॉस्ट क्याल्कुलेट हुन्छ. त्यसो भए हाम्रो यो 60 प्लस यो 20 गर्यो भने हाम्रो यहाँ कति आउने रहेछ त भन्दा यो 80 भएर आउने रहेछ. त्यस्तै गरेर यो 60 र यो 30 यसलाई जोड्यो भने हाम्रो यहाँ निर 90 भएर आउँछ. त्यस्तै यो 60 र यो 45 जोड्यो भने हाम्रो 105 भएर आउँछ. ओके, त्यस्तै गरेर यो हाम्रो 60 र यो 80 लाई जोड्यौ भने हाम्रो 140 भएर आउँछ. त्यस्तै गरेर 60 र लास्ट वान छ यो 60 र 135 लाई जोड्यौ भने यो हाम्रो 195 हुन्छ. यसरी हामी टोटल कॉस्ट क्याल्कुलेट गर्न सक्छौं. अबको पालो भनेको एभरेज फिक्स कॉस्ट को. ओके, एभरेज फिक्स कॉस्ट यो हामी एभरेज फिक्स कॉस्ट लाई अब क्याल्कुलेट गर्न गइरा छौं. एभरेज फिक्स कॉस्ट भनेको हाम्रो फर्मुलाले के भन्छ त भन्दा एभरेज फिक्स कॉस्ट भनेको टोटल फिक्स कॉस्ट डिवाइडेड बाइ क्यू. ओके, एभरेज फिक्स कॉस्ट भनेको टोटल फिक्स कॉस्ट डिवाइडेड बाइ क्यू गर्यो भने एभरेज फिक्स कॉस्ट आउँछ. त्यसो भए हाम्रो टोटल फिक्स कॉस्ट कति छ त भन्दा 60 छ. ओके, माइ डिवाइडेड बाइ 0 60 लाई 0 ले डिवाइड गर्यो भने any number divided by 0 is infinity. त्यसैले हामीले यहाँ कति छ भ्यालु भनेर भन्दैनौं अर्थात ड्याश मात्र लेख्छौं. सिम्पली यहाँ कति छ यो खाली राख्छौं हामी. त्यसपछिको अर्को भ्यालु भनेको हाम्रो TFC = 60 र क्वान्टिटीले डिवाइड गर्नु छ. क्वान्टिटी हामीसँग 1 छ. सो 60 divided by 1 is 60. त्यस्तै गरेर यो 60 divided by यो 2 60 divided by 2 is 30 अनि अर्को छ हामीसँग 60 divided by 3 = कति हुन्छ भन्दा यो 20. त्यस्तै 60 divided by 4 = कति भयो 15 भयो. त्यस्तै गरेर लास्टमा हामीसँग 60 छ डिवाइडेड बाइ 5 60 लाई 5 ले डिवाइड गर्यो भने 12 आउने भयो यसरी हाम्रो एभरेज फिक्स कस्ट आउँछ र एउटा कुरा तपाईले के जानि राख्नुस् अर्थात के बुझि राख्नुस् भने एभरेज फिक्स कस्ट सधैं घट्दै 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 जाने हो ओके हेर्नुस् त हाम्रो 60 बाट 30 भयो 30 बाट 20 20 बाट 15 12 यसरी घट्दै घट्दै जान्छ तर एभरेज फिक्स कस्ट कहिल्यै पनि जेरो मा चाहिँ पुग्दैन है यो घट्दै जान्छ तर इट नेभर बिकम्स जेरो यो कहिल्यै जेरो हुँदैन अब पालो आयो एभरेज भेरिएबल कस्ट को फर्मुला हामीसँग छ यहाँ र यो हाम्रो एभरेज भेरिएबल कस्ट को फर्मुलाले हामीलाई के भन्छ भने इट इज टोटल भेरिएबल कस्ट डिवाइडेड बाइ क्यू अर्थात टोटल भेरिएबल कस्ट लाई हामीले क्यू ले डिवाइड गर्यौं भने यो टोटल भेरिएबल कस्ट लाई क्यू ले डिवाइड गर्यौं भने हाम्रो एभरेज भेरिएबल कस्ट आउँछ हेर्नुस् त टोटल भेरिएबल कस्ट कति छ 0 सुरुमा 0 डिवाइडेड बाइ 0 0 लाई 0 ले डिवाइड गर्यो भने फेरि पनि यहाँ इन्फिनिटी आउँछ ओके इन्फिनिटी भयो अब त्यसो भएपछि यहाँ इन्फिनिटी आयो अब त्यसपछि हाम्रो एभरेज भेरिएबल कस्ट भनेको टोटल भेरिएबल कस्ट 20 डिवाइडेड बाइ 1 20 लाई 1 ले डिवाइड गर्यो भने यो 20 भयो त्यसपछि हामीसँग छ टोटल भेरिएबल कस्ट 30 डिवाइडेड बाइ 2 30 लाई 2 ले डिवाइड गर्यो भने हाम्रो भ्यालु आउँछ 15 त्यस्तै अर्को छ 45 ओके 45 लाई हामीले 3 ले डिवाइड गर्यौं भने कति आउँछ यो 15 आउने भयो फेरि अनि हामीसँग 80 डिवाइडेड बाइ 4 80 लाई 4 ले डिवाइड गर्यौं भने 20 आउने भयो त्यस्तै हामीसँग लास्टमा छ 135 डिवाइडेड बाइ 5 ओके 135 लाई हामीले 5 ले डिवाइड गर्यौं भने यो 27 आउने भयो यसरी हाम्रो एभरेज भेरिएबल कस्ट आयो अब एभरेज भेरिएबल कस्ट चाहिँ कस्तो हुन्छ भने सुरुमा घट्दै जान्छ र बढ्दै जाने हो सुरुमा अलिअलि घट्दै जाने र त्यसपछि बढ्दै जाने त्यस्तो नेचरको हुन्छ एभरेज भेरिएबल कस्ट अर्थात अर्को वर्ड्समा भन्यो भने रफली यू शेपको हुन्छ ओके पहिला घट्ने अनि बढ्ने टाइपको हुन्छ यसपछिको हाम्रो कन्सर्न भनेको अब एभरेज कस्ट लाई दुईटा तरिकाबाट क्याल्कुलेट गर्न सक्छौं हामी यो चाहिँ फर्मुलालाई युज गर्दै छौं एभरेज कस्ट इज इक्वल्स टु एएफसी प्लस एबीसी गर्दै छौं सो सुरुमा त दुईटैमा ड्याश छ त्यसैले एभरेज कस्ट पनि ड्याश भयो अब 60 यहाँ छ एउटा 60 र त्यसपछि यो छ हाम्रो 20 60 र 20 लाई एड गर्यो भने हाम्रो 80 आयो त्यस्तै यो 30 र यो 15 30 र 15 लाई एड गर्दाखेरि 45 आयो अनि 20 प्लस 15 ओके यो भनेको कति आयो 35 आयो अनि त्यसपछि 15 प्लस 20 इज इक्वल्स टु अगेन 35 आयो र यो 12 प्लस 27 इज इक्वल्स टु 39 आयो यसरी हामीले एभरेज कस्ट क्याल्कुलेट गर्यौं अबको पालो हाम्रो मार्जिनल कस्ट निकाल्नु पर्यो भने मार्जिनल कस्ट को लागि पनि दुईवटा फर्मुलाहरु छ एम मार्जिनल कस्ट इज इक्वल्स टु डेल्टा अर्थात टोटल कस्ट मा भएको चेन्ज डेल्टा टीसी डिवाइडेड बाइ डेल्टा क्यू गर्यो भने पनि क्याल्कुलेट हुन्छ र अर्को फर्मुला युज गर्ने हो भने मार्जिनल कस्ट अफ n युनिट्स इज इक्वल्स टु total cost of n units minus total cost of n minus 1 unit ओके त्यसो भए क्याल्कुलेट गरौं आउनुस मार्जिनल कस्ट सुरुमा ड्याश हुन्छ किनभने 0 भन्दा अगाडि कुनै पनि आउटपुट छैन आउटपुट नेगेटिभ कहिले हुँदैन त्यसैले सुरुमा यो ड्याश भयो अबको हाम्रो कन्सर्न भनेको टोटल मार्जिनल कस्ट अफ 1 unit सो 0 को त हामीले कति पनि आउँदैन मार्जिनल कस्ट अफ 1 युनिट भनेको टोटल कस्ट अफ 1 युनिट माइनस टोटल कस्ट अफ 0 युनिट ओके n भनेको 1 छ भने n-1 भनेको 0 हुन्छ त्यसैले मार्जिनल कस्ट अफ 1 युनिट चाहिँ कति हुन्छ त भन्दा टोटल कस्ट अफ 1 युनिट यो हाम्रो टोटल कस्ट अफ 1 युनिट भनेको यो 80 हो ओके सो 80 माइनस यो 0 भनेको 60 छ Q को भ्यालु 0 भनेको 60 छ ओके त्यसो भएपछि अब 80 - 60 = 20 भयो त्यस्तै अब अर्को मार्जिनल कस्ट यदि हामीले सेकेन्ड को निकाल्ने हो भने मार्जिनल कस्ट अफ 2 निकाल्ने हो भने total cost of 2 minus total cost of 1 गरेर निकाल्नु पर्ने हुन्छ। अर्थात त्यो भनेको total cost of 2 भनेको हाम्रो यो छ 90 अनि total cost of 1 भनेको यो छ हाम्रो 80। त्यसैले 90 minus 80 is equals to 10। त्यस्तै गरेर 105 minus 90 105 minus 90 भनेको कति भयो 15 भयो। त्यस्तै 140 minus 105 140 बाट 105 लाई सबट्र्याक्ट गर्यो भने यो आउने भयो 35। त्यस्तै लास्टमा अब हाम्रो 195 बाट हामीलाई 140 सबट्र्याक्ट गर्नु छ। 190 बाट 40 सबट्र्याक्ट गर्यो भने कति आउँछ भन्दा यो सिम्पली यो चाहिँ 55 आयो। यसरी हामीले यो टेबललाई कम्प्लिट गर्न सक्छौं। ओके, यदि हामीलाई टोटल भेरिएबल कस्ट र सुरुको टोटल कस्ट गिवन छ भने या त टोटल फिक्स कस्ट को कुनै एउटा भ्यालु गिवन छ भने हामी यो टेबललाई कम्प्लिट गर्न सक्छौं। ओके, यसरी हामी टेबल कम्प्लिट गर्न सक्छौं। त्यसको लागि तपाईलाई यो फर्मुलाहरु थाहा हुनु पर्यो। ओके, टोटल कस्ट भनेको टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट, त्यसबाट डिराइभ हुने अरु फर्मुलाहरु र एभरेज र मार्जिनलको फर्मुलाहरु तपाईलाई थाहा हुनु पर्यो। यदि यो फर्मुलाहरु तपाईलाई थाहा छ भने तपाईले सजिलैसँग यस्तो टेबलहरु कम्प्लिट गर्न सक्नुहुन्छ। ओके, यसरी हामीलाई टेबल कम्प्लिट गर भनेर दियो भने हामी यो टेबललाई कम्प्लिट गर्न सक्छौं। ओके, भिडियो अन्तसम्म हेर्दिनु भयो त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।